नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको भेटवार्ता सकिएको छ। भेटवार्तामा सभापति देउवाले जसपाका नेताहरू महन्त ठाकुर, राजेन्द्र महतो लगायतका नेताहरूसँगको छलफलका जानकारी अध्यक्ष प्रचण्डलाई जानकारी गराउनु भएको थियो। यस्तै पछिल्लो समीकरण बारेमा पनि दुई नेताबीच छलफल भएको थियो। राष्ट्रपतिले दिएको समीक्षाभित्र बहुमतको सरकार गठनका लागि दलहरूको दौडधुप जारी रहेको बेला दुई पार्टीका प्रमुखबीच भेटवार्ता भएको हो। नेकपा एमालेको स्थायी कमिटी बैठकले पार्टीभित्र राष्ट्रिय राजनीतिमा देखा पर्ने परिस्थितिका सन्दर्भमा आवश्यक निर्णय गर्ने अधिकार अध्यक्ष केपी शर्मा ओलीलाई दिने निर्णय गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बिहीबार बिहान बसेको बैठकले पार्टीभित्र राष्ट्रिय राजनीतिमा देखा पर्ने परिस्थितिका सन्दर्भमा आवश्यक निर्णय गर्ने अधिकार ओलीलाई दिने निर्णय भएको पार्टी प्रवक्ता प्रदीप गेहलीले जानकारी दिनुभएको छ। यस्तै बैठकले वरिष्ठ नेता माधव कुमार नेपाल लगायत 4 नेतामाथि गरिएका कारबाही फिर्ता गरेको छ। बैठकले वरिष्ठ नेता माधव कुमार नेपाल, उपाध्यक्ष भीम राहुल, नेताहरू घनश्याम भूषाल र सुरेन्द्र पाण्डेको निलम्बन फुकुवा गर्ने निर्णय गरेको हो। पार्टी एकताको रक्षाका लागि विगतका कुरा बिर्सेर एकतामा योगदान गर्न आह्वान गर्दै 4 नेतामाथि गरिएको कारबाही फुकुवा गर्ने निर्णय बैठकले गरेको प्रवक्ता एवं नेता गेहलीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, पार्टी एकताको रक्षाका लागि विगतका सबै कुरा बिर्सेर एकतामा योगदान गर्न आह्वान गर्दै निलम्बन गरिएका नेताहरू माधव कुमार नेपाल, भीम राहुल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेको निलम्बन फुकुवा गर्ने निर्णय भएको छ। आफ्नै सरकार ढालेर विपक्षीहरूको नरिहिन साथीहरूलाई आह्वान पनि गरेको छ। बैठकले पार्टीभित्र र राष्ट्रिय राजनीतिमा देखा पर्ने परिस्थितिका सन्दर्भमा आवश्यक निर्णय गर्ने अधिकार अध्यक्षलाई प्रत्योजन गरेको छ। बैठकमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड महामारीको बढ्दो चुनौती, कोभिड नियन्त्रण तथा रोकथामका लागि सरकारले गरेका तयारीबारे जानकारी गराउनु भएको थियो। बैठकले उपचारका लागि अत्यावश्यक अक्सिजन अभाव लगायतका समस्या सम्बोधन गर्न राज्यका सबै क्षमता र सबै कूटनीतिक क्षमता प्रयोग गर्न सुझाव दिनुभएको छ। पोखराका विभिन्न अस्पतालमा 9 जना, बागलुङमा 4 जना र म्याग्दीको बेनीमा 1 जना गरी 14 जना कोरोना संक्रमितहरूको पछिल्लो 24 घण्टामा निधन भएको छ। थप 14 जना संक्रमितको निधनपछि प्रदेशमा मृतकहरूको संख्या 318 पुगेको छ। गण्डकी प्रदेश जनस्वास्थ्य निर्देशनालयले जनाएको छ, कास्की जिल्लाको पोखरा महानगरपालिका 8 का 40 वर्षीय कोरोना संक्रमितको पुरुषको आज बिहान पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरामा उपचारको क्रममा निधन भएको छ। उहाँलाई वैशाख 24 गते संक्रमण पुष्टि भएको थियो। पोखरा महानगरपालिका 15 का 64 वर्षीय कोरोना संक्रमित पुरुषको आज पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरामा उपचारकै क्रममा निधन भएको छ। उहाँलाई वैशाख 29 गते संक्रमण पुष्टि भएको थियो। पोखरा महानगरपालिका 12 का 78 वर्षीय कोरोना संक्रमित पुरुषको हिजो राति फिस्टल अस्पताल पोखरामा उपचारको क्रममा निधन भएको छ। उहाँलाई वैशाख 29 गते संक्रमण पुष्टि भएको थियो। पोखरा महानगरपालिका 26 का 69 वर्षीय कोरोना संक्रमित पुरुषको आज दिउँसो मणिपाल शिक्षण अस्पतालमा पोखरामा उपचारको क्रममा निधन भएको छ। उहाँलाई वैशाख 25 गते संक्रमण पुष्टि भएको थियो। कास्की जिल्लामा जेठ 1 गते बिहान 5 बजेदेखि लागू हुने गरी आगामी जेठ 7 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा थप गरिएको छ। स्थिति भयावह हुन नदिन भन्दै यस अघि वैशाखभर लागू गरिएको निषेधाज्ञाको समय अवधि सकिनसाथ लागू हुने गरी थप 1 साता को लागि थप आदेश जारी गरिएको छ। जिल्ला कोभिड व्यवस्थापन केन्द्रको बुधबारको बैठकले उक्त निर्णय गरेको हो। कास्की जिल्लामा वैशाख 13 गतेदेखि निषेधाज्ञाको आदेश भएको थियो। त्यसपछि वैशाख 19 गते पुनः वैशाख महिनाभरसम्मका लागि समय थपिएको थियो। संक्रमण दर बढ्दै गएपछि पुनः 1 साता थप गरिएको हो। जिल्ला प्रशासन कार्यालय कास्कीका अनुसार यसपालि निषेधाज्ञामा अत्यावश्यक खाद्य सामग्री खरिद बिक्रीका लागि बिहान 9 बजेसम्म खुला रहने भएको छ। उक्त समयमा अत्यावश्यक खाद्य सामग्री पसल व्यवसाय र डिपार्टमेन्टल स्टोर्स खाद्य सामग्री मात्र बिक्री गर्न खुल्ला हुनेछन् भने खाद्यान्न, तरकारी, पानी, फलफूल, दूध जस्ता दैनिक उपभोग्य वस्तु नजिकको पसलबाट मात्र खरिद गर्न, तर सोको लागि सवारी साधन प्रयोग गर्न पाइने छैन। ताजा दूध बेलुका 5 देखि 7 बजेसम्म नजिकको शिक्षण केन्द्र र संकलन केन्द्रमा पुर्याउन एवं बिक्री वितरण गर्न पाइनेछ। र यसैगरी बैंक तथा वित्तीय संस्थाले 1/4 कर्मचारी राखेर 1/4 शाखा मात्र निष्पक्ष 1 लाख भन्दा बढी चेक भुक्तानी, क्लियरिङ र विश्लेषण सेवा मात्र बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म सञ्चालन गर्ने तथा त्यहाँ कार्यरत कर्मचारी परिचय पत्र, कार्यालय पोसाकको आधारमा बिहान 10 देखि 11, दिउँसो 2 देखि 3:30
3 बजेसम्म आवत जावत गर्न सक्नेछन्। पोखराका पत्रकार गणेश पौडेलको आज बिहान गण्डकी मेडिकल कलेजमा निधन भएको छ। गण्डकी टेलिभिजनमा कार्यरत 38 वर्षीय पत्रकार पौडेलको कोरोना संक्रमणका कारण निधन भएको हो। वैशाख 18 गते कोरोना संक्रमण देखिए लगतै अस्पतालमा भर्ना भई उपचाररत रहनुभएका उहाँको उपचारको क्रममा आज बिहान निधन भएको हो। स्वर्गीय पौडेलको श्रीमती र 2 छोरा हुनुहुन्छ। कास्की जिल्लाको पोखरा 33 बागमारा निवासी पत्रकार पौडेल विगत 1.5 दशकदेखि पत्रकारितामा सक्रियता हुनुहुन्थ्यो। पोखरा स्थित गण्डकी टेलिभिजनको स्थापना कालदेखि काम गर्नुभएका पौडेलले पछिल्लो संयुक्त टेलिभिजनमा निर्देशक जिम्मेवारी वहन गर्दै आउनुभएको थियो। यसै क्रममा नेपाल पत्रकार महासंघ कास्कीका सदस्य तथा गण्डकी टेलिभिजन पोखराका प्रबन्धक निर्देशक जगन्नाथ पौडेल र गणेशको निधनप्रति पत्रकारहरूको छाता संगठनले दुःख व्यक्त गरेका छन्। पत्रकार महासंघ गण्डकी र पत्रकार महासंघ कास्कीले 2 छुट्टा-छुट्टै विज्ञप्ति मार्फत पौडेलको निधनमा शोक व्यक्त गरेका छन्। शरीरमा अक्सिजनको कमी भएको समयमै थाहा नपाउँदा र समयमै अस्पतालमा गएर उपचार नगराउँदा म्याग्दीमा ज्यान गुमाउनेको संख्या बढ्दै गएको छ। पछिल्लो 1 साता यता म्याग्दीमा कोरोनाको लक्षण देखिएर ज्यान गुमाउने मध्ये धेरैमा श्वास प्रश्वासको समस्या देखिएको बेनी अस्पतालले जनाएको छ। बेनी अस्पतालका प्रमुख डाक्टर जितेन्द्र कडेलका अनुसार कोरोनाको दोस्रो लहरसँगै बेनी अस्पतालमा उपचारका लागि आउने कोरोना संक्रमित मध्ये अधिकांशको स्वास्थ्य चिन्ताजनक हुने गरेको छ। उनीहरूमा अक्सिजनको स्तर 30 देखि 50% झरेको हुने भएकाले उपचारको क्रममा समस्या आएको छ। अस्पतालमा समयमै उपचारका लागि आउने बिरामीलाई कुनै समस्या नभएको बताउँदै अक्सिजनको मात्रा 65% सम्म भएका बिरामीलाई समेत उपचारपछि बुधबार डिस्चार्ज गरिएको डाक्टर कडेलको भनाइ छ। शरीरमा अक्सिजनको मात्रा 90 देखि 100% मात्र राम्रो मानिने डाक्टर कडेलले बताउनु भएको छ। होम आइसोलेसनमा बसिरहेका बिरामीहरूको नियमित अक्सिजन मिटरले जाँच गर्नु पनि डाक्टर कडेलको सुझाव छ। घाँटी चिलाउने, श्वास प्रश्वासमा कमी हुने, खोकी लाग्ने, 81 श्वास प्रश्वासको समस्या देखिने जस्ता समस्या देखिएमा तत्कालै स्वास्थ्य कर्मीको सम्पर्कमा आउनु पनि उहाँले बताउनुभयो। बुधबार बेनी अस्पतालमा मृत्यु भएका बेनी नगरपालिका 5 का 41 वर्षीय पुरुषलाई श्वास प्रश्वासमा समस्या भएपछि मंगलबार राति उपचारका लागि अस्पतालमा ल्याइएको थियो। हाई फ्लो अक्सिजन दिएर उपचार गर्दा पनि बचाउन नसकिएको अस्पतालले जनाएको छ। काठमाडौँ प्रशासनले कोभिड-19 संक्रमण तीव्र फैलिरहेको अवस्थामा सबै पक्ष जिम्मेवार भएर अघि बढ्नुपर्ने भन्दै ध्यान आकर्षण गराएको छ। विभिन्न अस्पतालले अक्सिजन अभावको कारण देखाई बिरामीलाई अस्पतालमा भर्ना गर्न नसकिने तथा भर्ना भएका बिरामीलाई समेत उपचार गर्न नसकिने भन्दै सार्वजनिक सूचना जारी गरिरहेको प्रति गम्भीर ध्यान आकर्षण भएको जनाउँदै प्रशासनले मानवीय संवेदनशीलतामा ध्यान दिन आग्रह गरेको छ। वर्तमान परिस्थितिमा संक्रमण नियन्त्रणका लागि अस्पताल, औषधि तथा अक्सिजनको व्यवस्थापनमा सबै पक्ष क्रियाशील भइरहेको जानकारी गराउँदै अक्सिजनको अभावलाई पूर्ति गर्न सबै पक्षबाट भइरहेको प्रयासलाई नजरअन्दाज गर्दै सार्वजनिक सूचनाको नाममा सर्वसाधारण जनतामा त्रास फैलाउने कार्य नगर्न पनि प्रशासनले अनुरोध गरेको छ। यस्ता गतिविधि आम नागरिकमा समेत असर पर्ने हुँदा यस्तो संवेदनशील अवस्थामा सबै पक्ष जिम्मेवार भई कोभिड-19 संक्रमण नियन्त्रणमा प्रभावकारी भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिएको छ। यस्तो अवस्थामा मानवीय संवेदनशीलतामा बुझे आफ्नो पक्षबाट सकारात्मक भूमिका निर्वाहका लागि समेत सार्वजनिक ध्यान आकर्षण गराउनु छ। प्रशासन कार्यालयद्वारा बुधबार राति विज्ञप्तिमा उल्लेख गरिएको छ। कोभिड-19 विरुद्धको नेपालको लडाईँमा युरोपेली संघ युएले रु 28 करोड 20 बराबरको मानवीय सहायता परिचालन गरेको छ। महामारी विरुद्धको नेपालको संघर्षमा एकबद्धता जनाउँदै युएले कोरोना विरुद्धको स्वास्थ्य उपकरण खरिद तथा आपूर्ति, आकस्मिक चिकित्सक टोली परिचालन, घरमै एकान्तवासमा रहेका बिरामी, हेलिडेस्क र मेडिकेसन बिरामीलाई कुन अस्पतालमा लैजाने भन्ने बारेमा तत्काल सल्लाह दिने लगायत सेवाका लागि उक्त रकम परिचालन गरिएको ब्रेसिल स्थित संघको प्रधान कार्यालयले जनाएको छ। सहयोग स्वरूप प्राप्त रकमबाट अक्सिजन सिलिन्डर, अक्सिजन सिलिन्डर, घरेलु उपचार सामग्री, व्यक्तिगत सुरक्षा उपकरण, एन्टिजेन परीक्षण साधन खरिद एवं आपूर्ति गरिनेछ। यसैगरी संघको सदस्य राष्ट्र फिनल्यान्डको शल्यक्रियामा प्रयोग हुने 20 लाख भन्दा बढी मास्क, 3,50,000 एफएमजी मास्क र 62,400 जोर पन्जा र 30,000 थान एकान्तवास पोषक नेपाललाई प्रदान गर्ने जनाइएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोभिड-19 विरुद्धको भोरसेलको खोपको दोस्रो मात्रा आगामी जेठ 2 गतेदेखि लगाउने भएको छ। जिल्ला स्वास्थ्य कार्यालय काठमाडौँको सूचना प्रकाशन गरी पहिलो खोपको मात्रा लगाएका 18 देखि 49 वर्ष उमेर समूहले जेठ 11 गतेसम्म दोस्रो मात्राको खोप लगाउने जनाइएको छ। कार्यालयका प्रमुख जनस्वास्थ्य प्रशासक बुद्धि बहादुर खड्काले आफूलाई पाइपर्ने खोप केन्द्रमा गई खोप लगाउन सबैमा
अनुरोध गर्नुभएको छ। सगरमाथामा आरोहणको क्रममा 2 जना विदेशी आरोहीको मृत्यु भएको छ। एक स्विस र एक अमेरिकी नागरिकको आरोहणको क्रममा बुधबार मृत्यु भएको सेभेन समिट ट्रकका प्रवक्ता छाङ दबा शर्माले जानकारी दिनुभएको छ। स्विजरल्याण्डका आरोही अदुल बरिजले साउथ मेटिनमा ज्यान गुमाएका छन् भने अमेरिकी नागरिक उवे ह्युले चौथो क्याम्पमा मृत्यु भएको छ। वसन्त ऋतुको आरोहण केही दिन अघि मात्रै खुल्ला गरिएको थियो। बुधबार रातिसम्म 150 भन्दा धेरै आरोही सगरमाथाको चुचुरोमा पुगिसकेका छन्। यो सिजनमा सगरमाथा आरोहणको लागि 400 भन्दा धेरै अनुमति पाएका छन्। हावाहुरीको कारण रुख ढल्दा कैलालीमा 1 जना महिलाको मृत्यु भएको छ। गैराती वर्षासँगै आएको हावाहुरीले रुख ढल्दा एक रुखबाट च्यापिएर टिकापुर नगरपालिका 1 एकान्त नगर शिविरकी 40 वर्षीय देवकला कामीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक भरत बहादुर चौधरीले जानकारी दिनुभएको छ। हावाहुरीले कच्ची घरमाथि रुख ढल्दा च्यापिएर निज कामीको मृत्यु भएको हो। यस्तै हावाहुरीले कैलाली गाउँपालिका 5 का अंकित बोहराको 2 कोठी 1 तले टिनले छाएको घरको छाना उडाई घरभित्र रहेको 70,000 बराबरको क्षति भएको छ। चौपाया तथा मानवीय क्षति भने भएको छैन। यस्तै कैलालीको गोडागोडी नगरपालिका 2 साढे पानी बस्ने कंकन बहादुर रोकैयाको घरमा चट्याङले विद्युतको मिटर बक्स वायरिङ तारहरू जलेर नष्ट भएको छ। प्रहरी नायब उपरीक्षक चौधरीका अनुसार हावाहुरीको जिल्लाका विभिन्न स्थानमा घरगोठ तथा सडकमा रहेका विद्युतका पोलहरू क्षति भएको छ। उहाँले जिल्लामा के कति क्षति भएको छ भन्ने बारे अझै विस्तृत विवरण आउन बाँकी रहेको बताउनु भएको छ। भारतमा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेहरूको संख्यामा पछिल्ला केही दिन अघि कमी आएको छैन। भारतको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 4120 जनाको मृत्यु भएको छ। यो सहित भारतमा कोभिड-19 को संक्रमणबाट मृत्यु हुनेको संख्या 2,58,317 जनाको ज्यान गइसकेको छ। मन्त्रालयका अनुसार दैनिक कोभिड-19 का संक्रमितको संख्या भने केही कमी आएको छ। पछिल्लो 24 घण्टामा भारतमा 3,62,727 जना नयाँ संक्रमित थपिएका छन् भने 3,52,000 संक्रमण मुक्त भएका छन्। मलेसियामा कोरोना भाइरस कोभिड-19 ले संक्रमित हुनेको संख्या 4,58,077 जना पुगेका छन् भने संक्रमणको कारण अहिलेसम्म मृत्यु हुनेको संख्या 1,788 जना पुगेको छ। बिहीबारको दिन कोरोनाको कारण थप 27 जना नागरिकको मृत्यु भएको बढेर अहिलेसम्म मृत्यु हुनेको संख्या 1,788 जना पुगेको छ। आज मात्रै 4,855 जना नयाँ संक्रमित फेला परेको मलेसियन स्वास्थ्य मन्त्रालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। जसमा संक्रमित मध्ये आज 3,347 जना निको भएसँगै 4,14,707 जनाको उपचार सकिएर स्वास्थ्य लाभ लिई निको भइसकेको मन्त्रालयको तथ्याङ्कमा देखाइएको छ। गंगा नदीमा बगाएका बेवारिसी शव भारतको विभिन्न स्थानमा यथातन्त्र भेटिएका छन्। पहिचान नखुलेका तर कहाँबाट आयो भने समेत यकिन नभएका यस्ता शवहरू भारतको उत्तर प्रदेश बिहारको गंगा किनारमा भेटिन थालेको हो। आम रूपमा गंगामा मृत चौपाया भेटिनु सामान्य जस्तै थियो तर कोरोना महामारीको बीचमा यति धेरै बेवारिसी शव भेटिनुलाई भने चिन्ताको विषय बनेको छ। पछिल्लो पटक भारत बिहारमा अवस्थित गंगा नदी किनारमा बेवारिसी 71 शव भेटिएका छन्। यसअघि पनि उत्तर प्रदेशको गाजीपुर जिल्ला बलिया बिहारको सीमामा पर्ने गंगा नदी किनारमा छेद विच्छेद अवस्थामा 2 दर्जन भन्दा बढी शव भेटिएका थिए। पछिल्लो पटक महादेवघाटमा भेटिएका 71 शवहरू बक्सर जिल्ला प्रशासनले पोस्टमार्टमपछि खाल्टोमा गाडेको छ। तिनको डीएनएको नमुना भने सुरक्षित राखिएको छ। 3 शव कसका हुन् र कहाँबाट यति धेरै जम्मा भए भने खुलेको छैन। अहिले वर्षाको बेला नभएर नदीमा जल सतह घटेकाले बाढीले बगाएर ल्याएको भने अनुमान पनि गर्न नसकिने स्थानीय अधिकारीहरूले बताएका छन्। कतिपयले भने कोरोना संक्रमणबाट मृत्यु भएकाहरूको शव जलाउने दाउराको मूल्य महँगो भएले निजलाई यत्तिकै फालिदिएको हुन सक्ने अनुमान समेत गरेका छन्।